यो भिडियोमा हामी सिल्ड क्लासको बारेमा हेर्न गइरहेका छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा इनहेरिटेन्सको बारेमा हेरेको थियौँ। इनहेरिटेन्स भनेको के थियो भन्दा एउटा क्लासमा भएको क्लास मेम्बरलाई चाहिँ अर्को क्लासमा हामीले युज गरेको थियौँ इनहेरिटेन्सको थ्रुबाट, जुन हामीले सिन्ट्याक्स पनि हेऱ्यौँ इनहेरिटेन्सको, र इनहेरिटेन्सले कसरी काम गर्छ भन्न पनि हेऱ्यौँ। अब यो सिल्ड क्लास भनेको चाहिँ इनहेरिटेन्ससँग रिलेटेड भएर आउँछ। जब कि हामीले कुनै पनि एउटा क्लासलाई चाहिँ जब हामीले अरू क्लासमा इनहेरिट्स गर्न दिँदैनौँ त्यति बेला हामी त्यो क्लासलाई सिल्ड क्लास बनाउन सक्छौँ। जस्तै इक्जाम्पलको लागि मैले एउटा क्लास बनाएँ, माई क्लास भनेर बनाएँ, र बनाइसकेपछि मैले पब्लिक स्ट्रिङ नेम भन्ने एउटा मैले भेरिएबल बनाएँ, विकास भन्ने यसरी मैले दिएँ, नाम दिएँ, र यो क्लासमा भएको यो एउटा यो फिल्ड हो भन्ने कुरा हामीलाई थाहा छ। अब यो फिल्डलाई सपोज मैले अर्को कुनै क्लासमा मैले प्रयोग गर्न चाहेँ भने अब मैले के गर्न सक्छु, अर्को क्लास बनाउन सक्छु। क्लास मेन क्लास भनेर बनाएँ, र त्यस पछाडि म स्ट्याटिक भोइड मेन मेथड लेखेँ मैले, र त्यसपछि यहाँभित्र म के गर्न सक्छु भन्दाखेरि मैले माई क्लासको अब म यहाँ के गर्न सक्छु, यो माई क्लास छ, यसमा म कोलन राखिदिन्छु, र त्यसपछि माई क्लास भनेर लेख्छु। अब यो भनेको मेरो मेन क्लास भनेको मेरो डिराइभ क्लास भयो, र माई क्लास भनेको मेरो बेस क्लास भयो अथवा प्यारेन्ट क्लास भयो। त्यसपछि मैले यो माई क्लास यसरी माई मेन क्लास कोलन माई क्लास लेखिसकेपछि माई क्लासमा भएको सबै प्रपर्टिजहरू अथवा त्यसमा भएको क्लास मेम्बर भएकोहरू चाहिँ डेटा मेम्बरहरू क्लास मेम्बरहरू चाहिँ सबै मेन क्लासमा गइसकेको छ। अब मैले यहाँबाट सिम्पल के गर्न सक्छु, मैले मेन क्लासको मात्रै अब्जेक्ट बनाउन सक्छु, मेन क्लासको अब्जेक्ट बनाउन सक्छु, र सी डट मैले नेम भनेर भने होइन, यसलाई मैले कन्सोलमा आउटपुटै बनाएर हेर्छु। CW ट्याप गरेँ, सी डट मैले के गर्छु अब नेम भनेर भन्छु, NAME नेम, सी डट नेम भनेर भने, र मैले इफ यो कोडलाई रन गराएँ भने यसको आउटपुट के आउँछ होला, सिम्पल यसको आउटपुट चाहिँ विकास आउँछ। किन भन्दाखेरि हामीले यो जुन हाम्रो माई क्लासमा भएको सबै प्रपर्टी हाम्रो मेन क्लासमा गइसकेको छ। अब मलाई के गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ भने मैले जुन यो माई क्लासमा राखेको मेरो जुन प्रपर्टी छ, जुन यो क्लास मेम्बर छ होइन, भित्र भयो हामी फिल्ड र मेथड हुन्छ होइन, स्पेसल्ली यो जुन मेरो फिल्ड छ यो फिल्डलाई म अरू क्लासमा इनहेरिट्स गर्न दिन्न अथवा अरू क्लासलाई युज गर्न दिन्न भन्नु पऱ्यो भने चाहिँ मैले यो क्लासको अगाडि SELED सिल्ड भन्ने किवर्ड युज गर्न सक्छु, जसको थ्रुबाट अब के हुन्छ, यहाँ तल इरर आइसकेको छ। यहाँ तपाईँले माउस होभर गर्नुभयो भने मेन क्लास क्यान नट बी डिराइभ फ्रम दिस सिल्ड टाइप भनेको छ। सिल्ड भन्नुको मतलब अब यो क्लासमा भएको फिल्ड होस् अथवा मेथड होस्, यसलाई अरू क्लासमा युज गर्न सकिन्न। यसरी तपाईँले सिल्ड क्लास बनाउनु पर्ने कहिलेकाहीँ आवश्यकता हुन्छ, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।